What is the first thing you associate with your mornings? I'm sure your first thought was coffee. Yes, indeed, coffee विश्वभर नै एउटा staple morning beverage भइसकेको छ। Internationally त धेरै पहिलादेखि, but विगतको केही सालमा नेपालमा पनि coffee loversहरुको संख्या निकै नै बढ्दछ। Different variations of coffee, नयाँ restaurants or cafes ले गर्दा coffee हाम्रो lifestyle को एकदमै important parts पनि भइसकेको छ र विगतको 10 वर्ष जतिमा coffee has taken a new stand in the Nepalese market. In today's episode of Here's to Life, we will be visiting a barista school. Yes, त्यहाँको trainers र त्यहाँको students-हरुसँग हामी धेरै भन्दा धेरै जानकारी लिन्छौं and hopefully I'll learn something as well. So let's see what's brewing. The coffee business has become a multi-billion-dollar industry, and now you can find coffee houses or cafes in almost every part of the world, even Nepal, which is primarily a tea-drinking country. Despite its overwhelming popularity, however, most people, especially in Nepal, are only familiar with the commodified instant version of the drink. Something which most coffee lovers claim does not even qualify as coffee. So what does coffee at its best taste like? And how can we make and enjoy it? I'm here at the Barista's Coffee School and we'll learn more about coffee. My name is Sagarika. म चाहिँ इन्जिनियर हो बाइ प्रोफेसन। यो फ्री टाइममा म यो कफीको बारेमा लर्न गर्दै छु। I have been learning this since past few days. भने यो फ्री टाइममा यो एब्रोडमा यो सिक्यो भने आफ्नै स्किल इन्हान्स हुन्छ र प्लस पोइन्ट जस्तो हुन्छ जसले गर्दा हेल्प गर्छ भनेर मैले यो सिकिरहेको। Hi, I'm Sonali Hamal. I have recently completed my bachelor's in agriculture. र Barista Coffee School मा म past 6 days देखि 15 days को ट्रेनिङ को लागि आएकी छु, Barista ट्रेनिङ को लागि। अहिले नेशनल प्लस इन्टरनेशनल मार्केटमा Barista को डिमान्ड हाई भएकोले पछि फ्युचरमा अब्रोड अप्लाई गर्दाखेरि मलाई एडिशनल स्किलले हेल्प हुन्छ भनेर मैले यो Barista ट्रेनिङ लिएको हो। So I'm in conversation with two of the students here. We've just witnessed them making Americano and lattes. So hi Parasar and Sonali. So how's it going? Kasto bhairako cha yahako classes? So रमाइलो भइराछ, नयाँ कुरा सिक्न मिलिराछ। प्लस कफीको यत्रो ठुलो वर्ल्ड हुन्छ भने भर्खर थाहा भइराछ। Okay. So कति दिन भयो यहाँले क्लासेस जोइन गर्नु भएको? सँगै आउनु भएको होला सायद हैन? 6 days भयो। आज गरेर चाहिँ 6 days. कति डेज को चाहिँ फुल कोर्स हुन्छ? 15 days. 15 days. So what is it like? कस्तो के सिक्नु भयो यसमा? हजुर फर्स्टमा थ्योरी क्लास हुन्छ 3-4 days. अनि जसमा हामीलाई कफीको हिस्ट्री, टाइप्स, यो कफीको प्रोसेसिङ, यो बोर्डबाट कपसम्ममा आउने स्टेपहरु सिकाइन्छ। थ्योरीमा चाहिँ हामीले अब कफीको बारेमा त हामीलाई थाहा हुँदैन नि त। नर्मली कफी भनेको हामीले प्याकेटमा किनेर त्यो इन्स्ट्यान्ट कफी बनाएर खाने भन्ने हुन्छ। अब यहाँ आउँदा चाहिँ हामीले फर्स्टमा कफीको हिस्ट्रीबाट कहाँबाट स्टार्ट भयो, नेपालको कुन जिल्लाबाट चाहिँ कफी इन्ट्रोड्युस भयो हैन, त्योदेखि लिएर कफी कसरी बनाउने, कस्तो क्लाइमेटिक कन्डिसन चाहिन्छ, कुन क्लाइमेटिक कन्डिसनमा कस्तो टाइपको कफी रोपिन्छ, टेस्ट कस्तो हुन्छ, क्याफिन पर्सेन्टेज कस्तो हुन्छ देखि लिएर त्यसको प्रोसेसिङ प्लस प्याकेजिङदेखि कपसम्म कसरी आउँछ भन्ने कुराहरू चाहिँ सबै डिटेलमा स्टडी गर्छ। Why did you choose coffee making? I mean, बाहिर जानको लागि or यतै बसेर केही गर्छु भनेर कि what's the reason? कफी मेकिङ चाहिँ अहिले नेसनली प्लस इन्टरनेसनली नै एकदमै डिमान्डिङ नै छ हैन। अब हाम्रो चाहिँ मेरो केसमा चाहिँ अब पछि बाहिर अप्लाई गर्दाखेरि इनिशियल फेजमा त एकदमै गाह्रो हुन्छ नि त स्टुडेन्टलाई, हामीले सबैले सुनिरहेकै छौँ। त्यो फेजमा चाहिँ अब के एड हुन्छ कि हामीलाई हैन हेल्प भएर कुनै जब सब प्लेसमेन्टमा भन्ने हिसाबले चाहिँ बारिस्टा कोर्स गरिरहेको। मलाई चाहिँ फ्री टाइम पनि हो, फ्री टाइम
हामीले युटिलाइज पनि हुन्छ बाहिर नै जानुपर्छ भन्ने नै जरुरी छैन अनि यतै पनि केही नलेज भयो भने सानो क्याफे बिजनेस कफी रिलेटेड केही स्टार्ट गर्न सकिन्छ भने हेल्प हुन्छ भनेर छ अहिले कोर्सले र अहिले मार्केटमा हेर्ने हो भने चाहिँ देयर आर अ लट अफ स्टुडेन्ट्स हैन जसले चाहिँ यो कफी मेकिङ सिक्न चाहनुहुन्छ फर भेरियस आफ्ना आफ्ना रिजन्सलाई एन्ड देयर आर सो मेनी कलेजेस अर इन्स्टिट्युसन्स पनि भनौँ न अहिले चाहिँ कफी मेकिङ सिकाउने र त्यसमा पनि कति धेरै हामीले भेरिएसन्स देख्छौँ कि बी इट क्वालिटी वाइज अर प्राइस वाइज सो तपाईँहरूले चाहिँ हाउ डिड यु एन्ड अप कमिङ हियर एन्ड मोस्ट इम्पोर्टेन्टली वाइ डिड यु चुज द बरिस्टाज कफी स्कुल यो बारिस्टा यो सिकाउने ट्रेनिङहरूको चाहिँ इन्स्टिट्युसनहरू धेरै नै छ अहिले त मार्केटमा होइन रिसेन्टली चाहिँ झन् धेरै ओपन भएको छ मेरो केसमा कुरा गर्नुपर्दा चाहिँ मलाई एउटा दाइले सजेस्ट गर्नुभएको थियो यहाँ अनि मैले चाहिँ अब फर्स्टमा बुझ्छु भनेर आएँ होइन कलमा गरेँ फर्स्टमा अनि कोर्स कन्टेन्टहरू कलमा एकदमै क्लियरली बुझाइदिनु भयो अनि यहाँ आएर सोद्धाखेरि डिटेल स्केड्युलहरू हुन्छ नि डेज अनुसारको कुन डेजमा फर्स्टदेखि लास्टसम्मको सबै फिक्स हुँदो रहेछ अनि त्यही अनुसार गइरहेछ हजुर मैले चाहिँ उसको थ्रुबाट थाहा पाएँ अनि प्लस मैले सोसियल मिडियामा नि चेक गरेँ यहाँको पेजहरू अनि यहाँको प्रमोसन वर्क गरेको इफेक्टिभ लाग्यो अनि त्यसको लागि नि यतापट्टि आएको सो युर ह्याप्पी जुन चाहिँ तपाईँले सुरुमा लाइक यु सेड सोसियल मिडियाबाट आफ्नो रेकमेन्डेसनबाट जस्तो सुन्नुभएको थियो आर यु ह्याप्पी विथ वाट एभर एक्सपिरियन्स यु ह्याभिङ राइट नाउ यस टोटली सेटिस्फाइड त्यो भन्दा पनि यहाँको प्लस पोइन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो यो सिकाउने इन्भाइरोमेन्ट चाहिँ एकदमै फ्रेन्डली छ कि त्यो अब जस्तोसुकै ब्याकग्राउन्डबाट आए पनि एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा सिकाउनुहुन्छ अनि हामीले नि अब त्यो भयो भने क्याचअप गर्न सजिलो हुन्छ नि त प्लस द टिचर्स हियर आर सुपर एनर्जेटिक Okay, so there's a lot of energy in the room, Yes. I know. Well, all the best to both of you. I'm sure this skill will definitely help you in your life, or even if you try to go abroad. Thank you so much. With the training director of the Barista's Coffee School, Manoj ji hununcha. How are you? I'm good. How are you? I'm good. In fact, everything here looks super amazing and super interesting. I know Thank you. like ekdam naya kura pani ho. So how are the classes going? Students haruko katiko ruchi katiko interest the coffee making ma? Classes are going good. Ramailo cha. अहिले चाहिँ बिस्तारै बिस्तारै स्टुडेन्ट्सहरु बढ्दै पनि गइरहेछ and the training is going on as well. So कतिपय चिजहरु स्टुडेन्ट्सहरु चाहिँ अहिले बाहिर जाने ट्रेनिङ भएको कारणले गर्दाखेरि चाहिँ अनि स्टुडेन्ट्सहरु आइराख्नु भएको छ स्किल्सहरु अझै लिइराख्नु भएको छ सो या इट्स गोइङ गुड धेरै राम्रो भइरहेछ मेरो लागि चाहिँ कफी भनेको प्याकेजबाट खोल्यो यु पोर इट यु मिक्स इट एन्ड देन यु मेक इट राइट बट यहाँ हेर्दाखेरि यु निड अ लट अफ थिङ्स स्पेसली मसिन्सहरू एन्ड अल द्याट सो इट लुक्स काइन्ड अफ कम्प्लेक्स टु मी सो यदि कसैको घरमा कफी मसिन छैन एन्ड वी जस्ट वान्ट टु ट्राई अल दिस स्किल्स होइन इज इट पोसिबल द्याट वे अफ कोर्स मिल्छ दिस इज द इक्विपमेन्ट्स यसलाई चाहिँ पोर ओभर भनिन्छ एन्ड वेयर यु क्यान युज दिस वान यसलाई चाहिँ सेरामिक कोन भन्छौँ हामी चाहिँ यो बेसिकली सेरामिकको हुन्छ तर यो चाहिँ हामीले चाहिँ प्लास्टिकको युज गरिरहेको छौँ एज अफ नाउ अनि यो जार छ इन्स्टेड अफ दिस तपाईँले एउटा कप पनि युज गर्नुहुन्छ हामीले चाहिँ सिकाउनलाई चाहिँ वी युज स्केल अब यो त चाहिन्छ भन्ने छैन घरको लागि चाहिँ त्यस्तो प्रोफेसनलिजमहरू चाहिँदैन सो यसको सट्टामा चाहिँ केही नयुज नगरे पनि हुन्छ फरक पर्दैन फर द ग्राइन्डर हामीले चाहिँ ह्यान्ड ग्राइन्डर्सहरू युज गर्छौँ यु क्यान इजिली गेट दिस इन सुपर मार्केट अनि यो चाहिँ एकदमै अफोर्डेबल प्राइसमा पनि पाउने कामहरू गर्छ एन्ड बिन्स त आफ्नो टेस्टले जस्तो खालको युज गर्न मिल्छ सो यसमा चाहिँ अर्को एउटा फिल्टर पनि चाहिने काम गरिन्छ फिल्टर पेपरहरू चाहिँ सो फिल्टर पेपर चाहिँ तपाईँले इजिली जुन चाहिँ कफी सप्सहरू छ त्यहाँ पनि पाइने कामहरू गर्छ इट्स काइन्ड अफ लेस प्राइस एज वेल नट सो एक्सपेन्सिभ सो एउटै प्याकेटमा 100 पिसेसहरू जति हुनसक्छ सो नो प्रब्लम एट अल So a lot of us have this confusion because just the instant coffee mess we get this powdered form, right? Hay beans ko. The taste is different because now it's roasted and then we grind it. So how is it different? Ke junti hamle normal packet ma paune bhanda. Instant coffee चाहिँ हाम्रो खास गरी soluble coffee भयो जब त्यो चाहिँ पानीसँग मिक्स भइसकेपछि गएर डिजल्भ हुने कामहरू गर्छ जबकि यो चाहिँ ब्रु कफी भयो वे यु निड टु ग्राइन्ड दिस वान हामीले मैले अघि नै भने जस्तै चियापत्ती जस्तै निकाल्छौँ नि यो पनि त्यसरी निकाल्ने कामहरू गरिन्छ सो यसमा र त्यसमा चाहिँ धेरै डिफ्रेन्सेसहरू छ बिकज त्यो इन्स्टेन्ट कफी चाहिँ धेरै प्रोसेसले बनेको हुन त यस्तै प्रजातिबाट नै आएको
but then धेरै प्रोसेसबाट चाहिँ soluble coffee बनाएको हुन्छ whereas this coffee चाहिँ प्रोसेस गरेको हुन्छ यसरी नै खाने तरिका लाइक you have different kind of processing method प्रशोधनहरु हुने कामहरु गर्छ अनि मात्रै फुटेपछि मात्रै त्यसको चाहिँ प्रोफाइलहरु आउने काम गर्छ so it's basically मान्छेले के सोच्छ यो कफी मात्रै एउटा कफी हो भनेर सोचिन्छ it's basically has got हरियो बिन्स हुन्छ अनि हरियो बिन्सलाई फुटेपछि मात्रै कफीको स्वादहरु आउने कामहरु गर्छ so that is the main difference actually so yeah I'm going to show you कफीहरुको यो चाहिँ कसरी बनाउने भन्ने कुराहरु चाहिँ It's made in Nepal नेपालकै फार्मबाट हो यो चाहिँ एकदमै सानो फार्मबाट आएको from नुवाकोट अनि त्यसपछि यो रिसेन्टली रोस्टेड कफी हो धेरै लामो पेयर पनि भएको छैन यसै 5 डेज मात्रै भयो so I'm using यो प्याकेजिङ त्यही भएर भएको so yes यही कफी म युज गर्न चाहन्छु and it's a washed coffee भनेको मतलब कफी सुरुवातमा तरिकाहरु हुन्छ कसरी ड्राई प्रोसेस गर्ने कि पखालेर गर्ने काम गरिन्छ so यो चाहिँ पखाल because reason I'm saying it because त्यसमा चाहिँ फ्लेभर्सहरु पनि धेरै हुने कामहरु गर्छ so it depends कि I mean त्यसमा फ्लेभर्स पनि डिपेन्ड गर्छ हैन exactly this usually हुने काम so yes I'm going to use this coffee so for this म चाहिँ अहिले तपाईलाई नाप्नलाई I'm going to show you 20 grams चाहिँ लिएर मैले ब्रु गर्ने तरिकाहरु गर्छम प्रोफेसनली गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड वाइज चाहिँ we say 20 grams चाहिन्छ 18 grams चाहिन्छ त्यो अनुसारको रेशियो हुन्छ so as of now म चाहिँ तपाईलाई ठ्याक्कै घरमा चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ मात्र भन्दैछु so I'm using around like 20 grams as of now eh so यो चाहिँ ग्राइन्ड गर्ने काम भयो यसलाई चाहिँ हामी ड्राई स्मेल भन्छ oh nice if you want yeah go ahead I love the aroma strong and nice exactly so this is the total grounded coffee I'm going to use so I'm going to use this filter यो फिल्टर चाहिँ व्हाइट पेपरमा पनि पाइन्छ and then ब्राउनमा पनि पाइन्छ हामीले चाहिँ यो चाहिँ फोल्ड गर्ने काम गर्छौं so yeah I'm taking this water so first ma म यो भिजाउने काम गर्छु because you might get the paper taste as well पेपर को टेस्ट आयो भने चाहिँ मजा आउँदैन so मजाले वेट गर्ने काम गर्छु so after this is done I'm going to use the same coffee mazale so for now मैले चाहिँ यसकै मेजरबाट चाहिँ गरिरहेछु I'm not using any scale so यस जारबाट छ भने नर्मली ग्लासमा त भइहाल्छ के अरे so यसको मेजरबाट गर्ने कामहरु गर्छु युजुअली नेपालमा चाहिँ धेरै जना चिया प्रिफर गर्नुहुन्छ चिया खान्छौं हामी हैन तर अहिले ओभर द इयर्स बिस्तारै कफीको ट्रेन्ड कफी कल्चर इज डुइङ you know absolutely amazing okay few years ko time ma nai so tapaiko experience you've been into this for almost 6 years now so tapaiko experience herdakeri chai कसरी grow bhako cha over the years कफी चाहिँ अति नै मात्रामा ग्रो चाहिँ भइरहेछ लाइक कमर्शियल वाइज पनि भयो अनि पोटेन्शियल वाइजहरु पनि भयो when I started हामीलाई चाहिँ barista bartender waiter सबै चीजहरु गर्ने कामहरु गर्नुहुन्थ्यो but right now like people started to see barista in a very good manner like उहाँहरुले ट्रेनिङ लिएर आउनुहुन्छ सबै चीजहरु गर्नुहुन्छ and they have like a different platform चाहिँ पाइरहनु भएको छ so पहिला चाहिँ yes हामी चाहिँ चिया खाने मान्छे भयौं and now Western culture ले गर्दाखेरि नै हामी कफी खाने बानी हुँदै गइरहेछौं yes त्यही अनुसारले ग्रो भइरहेछ I've seen in a very good manner I would say it's different in fact घरमा बनेको भन्दा चाहिँ completely different छ है let's just taste it yay so number one it does not taste like coffee because the different khalko chai cha exactly it's kind of I don't know fruity exactly it's different you know and alikati malai dark chocolate jun khansam ni हामी त्यस्तै लाग्यो मलाई I don't know if I defined it correctly or not but this is completely different हामी normal खाने भन्दा and ali I still have this thing ke मेरो I can still taste it हैन अलिकति fruity अलि sour I don't know that's right yeah normal coffee जस्तो चाहिँ पक्कै पनि छैन हैन and it's nice it's different and I like it alright so yeah basically normally filter coffee को best part नै त्यही हुन्छ के like हामीले मेसिनबाट ब्रु गर्ने कफी र फिल्टर कफीमा चाहिँ धेरै क्यारेक्टरिस्टिक्सहरु आउँछ धेरै गुणहरु आउँछ like you mentioned dark chocolate definitely it has got dark chocolate the first मा हामीले लिदा स्मेल गर्दाखेरि it had some
fruitiness as well. अनि जुन sour, it's basically citrus flavors जुन चाहिँ हामीले कुराहरू गर्ने काम गर्छ. Because usually हामीले coffee-लाई sourness-सँग associate गर्दैनौँ. It's more like bitter and all that, right? But this one's very different and I really like it. I'm glad you like it. So, you know what? Coffee भनेपछि अर्को एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ whenever we go to restaurants and cafes, त्यो art भएको coffee चाहिँ अहिले it's so much in trend. We like to take pictures of it and put it on Instagram and stuff like that, हैन? So, can you also teach me that? I mean, is it difficult? No, it's not. It's pretty much easy. एकदमै perfect गर्ने हो भने चाहिँ अलिकति टाइम लाग्छ किनकि there are different latte artists as well. किनकि कफीमा पनि different departmentहरू हुन्छ. So, professional जाँदाखेरि चाहिँ अलिकति लामो practice like championshipहरू युज गर्दाखेरि चाहिँ तर normally say it's all about techniques and it's all about knowledge मात्र. So we can definitely. And which reminded me, championship भनेपछि there was this competition for baristas, right? And some of your students or trainers they won. Can you tell us about it? Sure. We had Best Barista Championship 2019. He's a Bakare competition. But the organization still bhayirahcha ni bhanera say. So this is the only competition jaha चाहिँ Barista Championship haru hune कामहरु गर्छ. Actually हामी चाहिँ तीन जना थियौं. एकजना चाहिँ म आफै थिएँ. And त्यसपछि गएर हाम्रो अर्को दुई जना lady instructors हुनुहुन्थ्यो. So we won the Best Barista Championship, first place as well and third place as well. So अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ धेरै जना यंगस्टर्सहरुले कफी मेकिङ चाहिँ बाहिर जानको लागि सिक्नुहुन्छ नि त. But what is the scope like? Suppose नेपालमै बसेर म के गर्छु, I want to learn about coffee भनेर चाहिँ baristasहरुको लागि future कस्तो छ? What is it like? I feel like proper potential चाहिँ छैन, but it's growing, definitely growing. किनकि जब मैले as a barista काम गर्दाखेरि चाहिँ we didn't see much opportunities as well. So let's get started with the art. Sure. Pani, हैन? I'm a little nervous, but I think you'll be a good teacher. Don't worry. Right? Well, I have such a supportive teacher and your heart say it looks like a big potato, but that's okay. First attempt and I think I was good. I was at least like okay, 5 out of 10 for my first attempt, and this is why I should take a full course because coffee making is not that easy, especially art. You can just look at my art and judge for yourself. But thank you so much because I had a great time and there was a lot to learn. Thank you so much. Thank you so much. Coffee has grown to become an essential part of our morning routines. Numerous research has shown that there are various benefits of coffee, from helping to burn fat to even lowering the risk of Alzheimer's disease and dementia. However, in higher doses, coffee is known to cause problems like raising the cholesterol level in the body or even insomnia. There are those who consider it to be unethical due to the addictive nature of caffeine, but at the end of the day, we can all conclude that coffee is here to stay. And with the advent of rapid urbanization, we can expect to find more coffee lovers around us than ever before. At the end of the day, we can all agree that coffee is here to stay. With rapid urbanization, we can see more coffee lovers than ever before. Chahe त्यो हाम्रो first business meeting host or our first date, coffee has become very essential in our day-to-day lifestyle. What would you prefer as a drink? Would you want to try more variations of coffee, or are you happy with your favorite chia?